नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन सम्पूर्ण प्रिय दर्शक श्रोताहरूमा। द बिएस जर्नीको अर्को एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। र आज भने चाहिँ हामीले प्रदेश नम्बर एकमा रहेका 14 जिल्लाहरूलाई कसरी मेमोराइज गर्ने, कसरी याद गर्ने, त्यसको बारेमा एउटा छोटो ट्रिक लिएर उपस्थित भएका छौँ। र आशा छ यो ट्रिकले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्ने नै छ यसलाई मेमोराइज गर्नको लागि। सो तपाईँहरूलाई थाहा छँदैछ नेपालमा जम्मा 77 जिल्लाहरू रहेका छन् र त्यसमा पनि प्रदेश नम्बर एकमा जम्मा 14 जिल्लाहरू अवस्थित रहेका छन्। नेपालमा नयाँ व्यवस्था लागू भइसके पछाडि केही परिमार्जनहरू गरिएको छ, जसमा चाहिँ पहिला हाम्रो 75 जिल्लाहरू रहेको थियो भने नयाँ व्यवस्था अनुसूची 4 अनुसार चाहिँ नेपालमा 77 जिल्लाहरू हुने व्यवस्था गरिएको छ। त्यसमा पनि 2 जिल्लाहरू रहेका छन्, एउटा रुकुम र अर्को नवलपरासी रहेको छ। र रुकुमलाई पूर्व रुकुम र पश्चिम रुकुममा विभाजित गरिएको छ भने नवलपरासीलाई पनि पूर्व नवलपरासी र पश्चिम नवलपरासी, त्यसको पनि छुट्टा छुट्टै नामहरू दिएको छ, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। एउटालाई नवलपुर भनिएको छ भने अर्को चाहिँ नवलपरासीमै रहेको छ, सीमित रहेको छ। यो कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आजको क्रममा भने चाहिँ तपाईँहरूलाई अब प्रदेश नम्बर एकमा रहेका जिल्लाहरू के रहेका छन् र कसरी मेमोराइज गर्न सक्ने, त्यो पनि सानो छोटो ट्रिक बनाएर चाहिँ हामी सिकाउनेछौँ। म ढिला नगरिकन कुन कुन जिल्लाहरू रहेका छन् त्यसको बारेमा तपाईँलाई सरसरी जानकारी दिन चाहन्छु। र सबैभन्दा सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तिरथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, सुलुखुम्बु, ओखलढुङ्गा र अन्त्यमा हेर्न सक्नुहुन्छ उदयपुर रहेको छ। र यसरी चाहिँ हिमाल, पहाड र तराई गरेर जम्मा 3 भूभागका सम्पूर्ण जिल्लाहरूलाई यसरी समेटिएको छ प्रदेश नम्बर एकमा। र प्रदेश नम्बर एकका यी जिल्लाहरूलाई अब तपाईँले सबैभन्दा इजी ट्रिकबाट चाहिँ याद गर्नको लागि यो फर्मुला तपाईँले अवश्य पनि अपनाउन सक्नुहुन्छ। र यसको ट्रिक भने यो रहेको छ, जाई पाता साते भो धनखो सुन मोसो ओखलु भनेर याद गर्न सक्नुहुनेछ। अब यसबाट चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ झाबाट झापा रहेको छ, ईबाट इलाम भइहाल्यो, पाबाट पाँचसर, ताबाट ताप्लेजुङ, सा भनेको छ साबाट चाहिँ सङ्खुवासभा हुन्छ, त्यस्तै गरेर तेबाट तेरथुम, भोबाट भोजपुर, अब धन भनेको छ धनबाट धनकोटा, खोबाट खोटाङ, सुनबाट सुनसरी, मोसो भनिएको छ मोसोबाट चाहिँ तपाईँले मोबाट मोरङ र सोबाट सोलुखुम्बु रहेको छ। अनि त्यस पछाडि अन्तिममा चाहिँ ओखल उ भनेको छ, ओखलबाट ओखलढुङ्गा र अन्त्यमा उबाट चाहिँ उदयपुर रहेको छ। र यसरी तपाईँले झाइपाता साते भो धनखो सुन मोसो ओखल उ भनेर चाहिँ प्रदेश नम्बर एकमा भएका सम्पूर्ण जिल्लाहरूलाई सजिलै याद गर्न सक्नुहुनेछ। आशा छ यो ट्रिकले तपाईँहरूलाई धेरै सहयोग गर्नेछ। र अर्को पटक आउँदाखेरि प्रदेश नम्बर 2 लगत्तै हामी प्रदेश नम्बर 7 सम्पूर्ण जिल्लाहरू याद गर्ने ट्रिक लिएर उपस्थित हुने नै छौँ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।